यस बाहिङलाई मुलुकिमसँग आबद्ध सबै जनलाई मेरो नमस्कार. मेरो पुर्खौली घर नेचा बतासे हो, तर म झापाको भद्रपुरमा जन्मिए र झापाको बाहुन नगरमा हुर्किए र मेरो कलेज जीवन झापाकै नजिक दार्जिलिङमा बित्यो. त्यसपछि म काठमाडौँमा भविष्य खोज्न आएको थिएँ. संयोगले काठमाडौँ आएको राम्रै भएछ. विभिन्न सङ्घ संस्था कम्पनीहरूमा विदेशी प्रोजेक्टहरूमा 21 वर्षभन्दा बढी प्रमुखको रूपमा काम गर्ने मौका पाएँ र यस्तै हाम्रो जातीय संस्थाहरूमा म किराँतलाई आयोगकाको 3 चोटि कोषाध्यक्ष केन्द्रीय कोषाध्यक्ष भएँ. जिमिराय उत्थान समाज सोलुको चाहिँ केन्द्रीय सदस्य भएँ र म किराँतलाई आयोगकाको पनि कक्षाको दाता हुँ. जिमिराय उत्थान समाजको पनि अक्षको दाता हुँ र यहाँहरूले यो जुन हाम्रो बाहिङ किराँत मुलुकिमले जुन यो शब्दकोश बनायो त्यसले मलाई साह्रै हर्षित तुल्यायो र यो कार्य समितिलाई अझ बढी काम गर्ने उत्प्रेरणा मिलोस्, साहस मिलोस्, जागरण मिलोस् भन्नको लागि म र मेरो श्रीमतीको नाममा रहेको यसभन्दा लक्की बाहिङ राई कोषमा चाहिँ अबको 2-3 महिनामा 1 लाख रुपियाँ थप गर्ने तपाईँहरूलाई जानकारी गर्न चाहन्छु. जसले गर्दाखेरि हाम्रो शब्दकोश मात्रै होइन, यसबाट अन्य यससँग सम्बन्धित पाठ्यक्रमहरू बनाउनलाई पनि मद्दत मिलोस्, सहयोग मिलोस्मा चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई सम्मान गर्ने कार्यक्रम, हाम्रा चाहिँ निजामती कर्मचारीहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम, उत्प्रेरणा दिने कार्यक्रम र यो आदिवासी जनजातिमा निजामती कर्मचारीहरूको लागि लोकसेवा तयार गरे सुरुवात गरेको, लोकसेवाको तयारी कक्षा सुरुवात गरेको चाहिँ किराँतलाई आयोगमा म कोषाध्यक्ष हुँदाखेरि पहिलोपटकदेखि सुरु गरेको हो. तर अहिले हेर्दाखेरि सहसचिवदेखि उपसचिव शाखादेखि सुब्बा खरदार हुँदै गर्दाखेरि करिब करिब 1500 हामी किराँतीहरू राईहरू चाहिँ निजामती सेवामा छौँ. त्यो तयार गर्ने सिलसिलामा हामी त्रिभुवन युनिभर्सिटी गयौँ, मास्टर्स पढाउने क्याम्पसहरूमा गयौँ, अभिभावकहरूलाई पढ्यौँ, भेट्यौँ मास्टर्स पढ्नेहरूलाई. उहाँहरू के भन्नुहुन्थ्यो, यो शाखा अधिकृत भनेको निजामती सेवा भनेको त 52 क्षेत्रको लागि मात्रै हो, हामी राईले कहाँ सक्छौँ, हामी त किराँतीहरू त राजाका सन्तान, हिङ नभए पनि हिङ भनेको डालो मागेर लिनु होइन पसेर लिनुपर्छ. आरक्षणको हामीले कुरा गरेको थियौँ, लोकसेवा तयारी कक्षाको सुरु गर्दाखेरि त्यो कुरा भएको थियो. तर आज खुसी लाग्छ कुनै कुनै कार्यालयमा जाँदाखेरि, जस्तै ललितपुर जिल्ला प्रशासन कार्यालयमा के कामले म गएको थिएँ, राष्ट्रिय परिचय पत्र पढाउन त्यहाँ एकजना रोजगारी हुनुहुन्थ्यो, कस्तो कस्तो खुसी लाग्यो. मेची नगरपालिका झापाको मेची नगरपालिकामा एकजना चाहिँ इन्जिनियर राई हुनुहुन्थ्यो, अनि यसै खुसी लागेको मान्छे चिनापत्री गरे कामै थिएन र पनि चिनापत्री गरे होइन. त्यो भन्दै गर्दाखेरि हाम्रो विशेष अतिथि त्यो दुईजनालाई अनुसार लाग्दैन होला, तर त मान्नु पनि हुन्न, किनभने जबसम्म हामी सबै समावेशी भएर राज्य सत्तामा सबै निकायमा पुग्न सक्दैन तबसम्म मुलुकले विकास गर्न सक्यो. अब फाटफुट हुन्छ, जस्तो मन्त्रीजी आउनुभयो, छोटो कुरा भक्तिमा बोलेर जानुभयो, म पनि ब्याङ्किङ सेक्टरमा मेरो यो तेस्रो ब्याङ्क हो. पहिला स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सञ्चालक थिएँ, त्यसपछि सेन्चुरी ब्याङ्कको सञ्चालक थिएँ, सेन्चुरी ब्याङ्कलाई मर्ज गराएपछि अहिले म प्रभु ब्याङ्कको सञ्चालक छु र अहिले ब्याङ्कको सिइओमा सुलुकुम्बु जिल्ला पुर्खेली घर भएका सुदेश खालिङ एभरेस्ट ब्याङ्कको सिइओ हुनुहुन्छ र सुलुकुम्बै जिल्ला नेचा बतासे पुर्खोली भएको म ब्याङ्कको सञ्चालक छु.
यानि कि हाम्रो पनि सहभागिता चाहिँ वित्तीय संस्थामा इन्स्योरेन्स कम्पनीहरुमा अन्य क्षेत्रमा पनि हुन थालेको छ र तपाईहरुलाई पनि सञ्चालक बन्न कर्मचारीहरु कसरी चाहिँ म्यानेजर बनिन्छ कसरी सीईओ बनिन्छ त्यसको लागि बैंकमा कसरी प्रवेश गर्ने त्यसको लागि के तयारी गर्नुपर्छ लोकसेवा पत्र तयारी कक्षाहरु सुरु भइरहेको छ बैंक वित्तीय संस्थामा इन्स्योरेन्स कम्पनीमा कसरी प्रवेश गर्ने त्यसको लागि तपाईहरुलाई सरसल्लाह चाहियो भने देखि यदि समय तथा पनि मिल्यो मेरो पनि मिल्यो भने तपाईहरुलाई त्यसको बैंकको कर्मचारी बन्न माथिल्लो वर्गको कर्मचारी बन्न सीईओ बन्न र सञ्चालक बन्न चाहिँ तपाईहरुलाई थोरबहुत अहिले जानेको तपाईहरुलाई म टिप्स प्रदान गर्ने छु भन्दै मेरो छोटो वक्तव्य भनाइदिएको छु यही अन्त्य गर्दछु यो यो बाहिङ किरात मुलुकीको छैटौँ राष्ट्रिय सम्मेलन भव्यताका साथ सफल होस् सम्पन्न होस् नयाँ नेतृत्वले अझ बढी जागर होस् यसै गरी अर्को महाधिवेशनमा फेरि पनि मैले भन्न पाऊँ तपाईँले धेरै राम्रो काम गर्नुभएको छ मेरो पुरस्कारमा फेरि मैले त्यो रकम थप्छु है भन्न दिने स्थिति बनोस् भन्ने कामना गर्दै बिदा हुन्छु धन्यवाद